नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, यहाँलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु युट्युब च्यानल गोर्खा एनालाइसिसमा। र आजको विश्लेषण यति महत्त्वपूर्ण छ कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यसले चाहिँ डिबी 2021 को प्रोसेसको चाहिँ अन्तिमसम्ममा के हुनेवाला छ, कतिजनाले भिसा पाउनेछन्, त्यो विषयमा चाहिँ एउटा मार्ग निर्देशन चाहिँ यसले प्रदान गर्छ र एउटा भविष्यको एउटा चित्र चाहिँ यसले देखाउने प्रयास गर्छ। र सुरुमै म एउटा जानकारी राख्न चाहन्छु, डिस्क्लेमर। यहाँ प्रस्तुत गरिएका जानकारीहरू एउटा विश्लेषण मात्र हो, 100% यही नै हुन्छ भन्ने दाबी नगरेको स्पष्ट पारिन्छ। र यहाँ मैले जस्तो डाइरेक्ट बेनिफिसियरिज 58%, डेरिभेटिभ्स 42% मैले राखेको छु र भिजा रिफ्युज चाहिँ 25% राखेको छु। यो कहाँबाट एजम्सन गरियो भन्ने कुरा तपाईँलाई पहिला म देखाउन चाहन्छु। सुरुमा यो डिबी 2020 को एउटा रेकर्डलाई हामी हेर्नेछौँ। यसमा चाहिँ यो 1464वटा केसहरू प्रोसेस हुँदाखेरि, यो प्राइमरी केसेसहरू अर्थात् सिङ्गल डिबी विनरहरूको प्रोसेस गर्दाखेरि यहाँ भित्रबाट चाहिँ बेनिफिटेड चाहिँ लगभग कतिजनालाई हुनुपर्ने रहेछ भन्दाखेरि चाहिँ टोटल बेनिफिसरी चाहिँ यहाँ निस्क्यो 2477 जना। त्यो भनेको 1013 जना चाहिँ डेरिभेटिभ्स अर्थात् फ्यामिली मेम्बर्स रहेछन् अनि 1464 त प्राइमरी केसहरू नै डिबी होल्डरहरू नै भयो। त्यो कुरालाई क्यालकुलेसन गर्दाखेरि 59% चाहिँ टोटल भिजा चाहिँ जुन प्रोसेस गरियो त्यसबाट चाहिँ अर्थात् जतिवटा प्राइमरी केसहरू हेरिन्छ त्यसको चाहिँ टोटल बेनिफिसरिजबाट हेर्दाखेरि चाहिँ डेरिभेटिभ चाहिँ 41% को रेन्जमा जाँदो रहेछ भने प्राइमरी केस चाहिँ 59। यो कुरालाई मैले स्लाइटली चेन्ज गरेर योभन्दा अगाडिको एनालाइसिसदेखि नै मैले सिङ्गल टोटल बेनिफिसरिजबाट चाहिँ 58% चाहिँ सिङ्गल डिबी होल्डरहरू र 42% चाहिँ मैले फ्यामिलीमा अर्थात् डेरिभेटिभ्सहरूलाई चाहिँ छुट्याएर एनालाइसिस गर्ने गरेको छु। यहाँबाट चाहिँ यसरी 50 र 42% चाहिँ ल्याइएको हो। यो कुरा म तपाईँलाई जानकारी दिन चाहेँ। र अर्को चाहिँ यो 25% भिजा रिफ्युज हुने र 75% चाहिँ भिजा इस्युड हुने यो डाटा चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ योभन्दा अगाडि पनि एउटा भिडियो मैले बनाएको थिएँ। त्यसमा योभन्दा अघिल्लो वर्षहरूमा कतिजनाले चाहिँ भिसा पाए डिबी विनरहरूले भन्ने विषयमा यो रेकर्ड हेर्दाखेरि 14, 15, 16, 17, 18, 19, 20 अर्थात् यो 2013 देखिकै रेकर्डलाई हेर्दाखेरि चाहिँ डिबी इस्यु भएको रेसियो चाहिँ 73, 56, 69, 85, 80, 79, 76, 61 यसरी यो रेसियोमा चाहिँ इस्यु भएको छ हरेक सालमा। र त्यही कुरालाई आधार बनाएर चाहिँ यहाँ चाहिँ मैले ल्याएको छु रिफ्युजलको चाहिँ रेट, रिफ्युज रेसियो। अनि यो रिफ्युज रेसियोलाई चाहिँ यहाँ एभरेजमा राख्दाखेरि चाहिँ 27% आयो। 27%मा पनि मैले अझै कम गरेर चाहिँ मैले 25 राखेको हो, बुझ्न सजिलोस् भनेर। यसरी चाहिँ मैले भिजा रिफ्युजको रेसियोलाई चाहिँ मैले 25 राखेको छु, भिजा रिफ्युज हुने केस। अब यहाँभित्रको डाटालाई अलिकति हामी बुझ्ने प्रयास गरौँ। पहिला यो डाटा के हो भन्दाखेरि केस रेन्जको कुरा गरौँ, डिबी 2021 को केस रेन्जको कुरा गरौँ। र तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु, टोटल डिबी परेको प्राइमरी केसहरूको सङ्ख्या भनेको चाहिँ 3801 हो। ठिक छ, 3801 हो। र हरेक वर्ष हरेक देशलाई चाहिँ कहिले 50,000 टार्गेट हुन्छ, कहिले चाहिँ 55,000 टार्गेट हुन्छ। त्यो टोटल टार्गेटको चाहिँ कुनै पनि इन्डिभिजुअल कन्ट्रीलाई चाहिँ 7% मात्रै डाइभर्सिटी भिजा इस्यु हुन्छ। त्यो एकदम म्याक्सिमम भयो भने 7% हुँदाखेरि यो साल अर्थात् डिबी 2021 होइन अर्थात् 2021 को लागि चाहिँ 55,000 नै टार्गेट हो वर्ल्ड वाइड। त्यसबाट 7% नेपालको लागि छुट्याउँदाखेरि चाहिँ 3850 हुन्छ। र यो 3850मा चाहिँ 3801 जनालाई चाहिँ प्राइमरी केस नै अर्थात् 3801 जनालाई चाहिँ डिबी रिजल्ट आइसकेको छ होइन, डिबी परेको छ 3801 जनालाई। भनेपछि अब यहाँ म तपाईँलाई यो हिसाब देखाउन चाहन्छु। यो के हो भन्दाखेरि यो 3801 जनालाई डिबी पर्दाखेरि चाहिँ
यसभित्रबाट उनीहरूको फ्यामिली मेम्बर्स सबै गर्दाखेरि चाहिँ 6553 जना मान्छे चाहिँ भिसाको लागि चाहिँ पर्खेर बस्नु भएको छ। ठिक छ। त्यसमध्येमा चाहिँ यो 6553 मध्येबाट चाहिँ 2752 जना चाहिँ फ्यामिली मेम्बर्सहरू हुन् भने 38 जना त अब सिङ्गल व्यक्तिहरू भए। अब यो 6553 जनालाई नै भिसा दिने कुरा त भएन। भिसा म्याक्सिमम् इस्यु भयो भने 3850 वटा चाहिँ इस्यु हुने हो हैन। त्यो कुरालाई अब हामी यहाँ हेर्नेछौँ। अब केस रेन्जको आधारमा हेर्दाखेरि 1 देखि 1000 केस, 1000 देखि 2000 केस रेन्जबाट हेर्दाखेरि योभन्दा अगाडिको जस्तो DB 2020 को एनालाइसिसलाई हेर्ने हो भने चाहिँ लगभग 1 देखि 1000 मा चाहिँ लगभग 150 जनाको चाहिँ केसहरू थियो, अर्थात् DB परेको थियो। ठिक छ। तर यसपटकको केसमा चाहिँ अब 38 जनालाई मात्रै परेको छ। अब यहाँ अलिकति कन्फ्युजिङ के छ भने DB 2021 को म्याक्सिमम केस नम्बर, हाइएस्ट केस नम्बर चाहिँ कति हो त्यो कुरा चाहिँ ट्र्याक गर्न सकिएको छैन। त्यस कारणले यो एउटा एजम्सन हो कि लगभग धेरैमा चाहिँ 18,000 सम्म हुनसक्छ। ठिक छ। धेरैमा 18,000 सम्म हुनसक्छ। त्यस कारणले यो र 18,000 सम्म चाहिँ हामीले लिमिट राख्ने हो भने के हुन्छ, हाम्रो 1 देखि 1000 बिचमा चाहिँ लगभग 150 DB 2020 को चाहिँ त्यस्तो थियो भने अब DB 2021 को चाहिँ लगभग 225 या त त्योभन्दा बढी या त केही कम चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अनि त्यही अनुसारमा चाहिँ मैले यहाँ राखेको छु यो केस रेन्ज चाहिँ लगभग 18,000 सम्ममा चाहिँ मैले यहाँ यसरी डिस्ट्रिब्युट गरेको छु। सुरुमा चाहिँ अलिकति धेरै प्राइमेरी केसहरू हुन्छ, 225 अनि 220 हुँदै 215 210 हुँदै यहाँ मिलाउनलाई मैले 201 राखेको छु र बाँकी चाहिँ प्राइमेरी केसहरू राखेर चाहिँ टोटल 3801 जनालाई चाहिँ DB परेको हो। ठिक छ। र अब यो एजम्सनले योभन्दा पनि महत्त्वपूर्ण चाहिँ यहाँभित्र छ, म यहाँभित्र एकछिनमा आउँछु। अब यदि 225 जनालाई चाहिँ DB परेको छ यो भित्रबाट, यो 1 देखि 1000 भित्र भन्ने हो भने अब टोटल बेनिफिसियरिज चाहिँ यहाँभित्रबाट हुन्छन् 388। यो क्यालकुलेसन कसरी भयो भन्ने कुरा चाहिँ मैले तपाईँलाई अगाडि पनि बताइसकेको छु। किनभने 58% चाहिँ डाइरेक्ट बेनिफिसियरिजमा जान्छन् भने 42% चाहिँ डेरिभेटिभ्समा जान्छ। त्यो आधारले गर्दाखेरि चाहिँ टोटल चाहिँ 388 चाहिँ यहाँ हुन्छ र सेग्रिगेटेड डाटा पनि मैले यहाँ राखेको छु। यो एउटाको फरक छ 6554 6553। अब यो 1 देखि 1000 मा चाहिँ 388 हुन्छ भने अनि यो 225 को 388 नै हुन्छ, 225 को 388 नै हुन्छ, 220 को 379, 210 को 362, 200 को 345, 180 को 310 हुन्छ। यो कुरालाई सेग्रिगेटेडमा राख्दाखेरि चाहिँ जस्तो 1000 देखि 2000 मा चाहिँ 776 वटा केसहरू पर्ने भए, 11000 देखि 12000, 10000 देखि 11000 भित्रमा लगभग 4172 केसहरू हुने भए, 9000 देखि 10000 भित्रमा केसहरू नभनौँ 9000 देखि 10000 को रेन्जबाट चाहिँ लगभग टोटल चाहिँ 3810 जना चाहिँ भिजा पाउनलाई तयार बसेको अवस्थामा यो देखियो हैन। यसमा अलिकति कन्फ्युज नहुनु होला, यो राम्ररी तपाईँ स्वयंले पनि हेर्न सक्नुहुन्छ। अब यदि यो कुरालाई आधार बनाएर अब हामीले चाहिँ के गर्छौँ, यदि अन्तर्वार्ता जनवरीदेखि हप्तामा 2 दिन सञ्चालन भयो भने सोमबार र बुधबार, र योभन्दा अगाडिका वर्षहरूको एक्सपिरियन्सबाट हामीले लिने हो भने चाहिँ रेगुलर प्रोसेसमा चाहिँ कन्सुलर सेक्सन अर्थात् काठमाडौँ को चाहिँ अमेरिकन दूतावासमा DB को लागि भनेर चाहिँ 2 दिन इन्टरभ्यू हुन्थ्यो, त्यो चाहिँ सोमबार र बुधबार। तर यसपटकको यो DB 2020 को सेप्टेम्बरको केसमा चाहिँ एकदमै हाई प्रेसर भएको कारणले 3 दिनसम्म अन्तर्वार्ता भयो भन्ने जानकारी आयो। त्यो चाहिँ सोमबार, बुधबार र शुक्रबार। त्यसैगरी DB 2021 को लागि पनि 3 दिन सञ्चालन भयो भने के हुन्छ भन्ने कुरा एकछिनमा हामी हेर्छौँ। तर यदि नर्मल र रेगुलर प्रोसेसमा यदि जनवरीदेखि सुरु भयो र हप्तामा 2 दिन चाहिँ अन्तर्वार्ता भयो भने के हुन्छ भन्ने कुरा अब हामी हेर्नेछौँ। यदि जनवरीदेखि चाहिँ सुरु भयो र हप्तामा 2 दिन चाहिँ सञ्चालन भयो भने 1 दिनको इन्टरभ्यूमा चाहिँ 40 देखि 70 वटा चाहिँ केसहरू ह्यान्डल गर्ने, अर्थात् त्यतिवटा
त्यतिजनाको चाहिँ इन्टरभ्यू लिने चाहिँ देखियो भन्दा अगाडिको जानकारी अनुसार। ठिक छ। त्यसो हुँदाखेरि अब हामीले एभरेजमा 50जनालाई हामीले राख्यौँ भने के हुन्छ, जनवरीभित्र चाहिँ 400जनालाई चाहिँ इन्टरभ्यू लिने भयो। ठिक छ। 400जना भनेको चाहिँ अब प्राइमरी डेरिभेटिभ सबै गरेर 400जनाको इन्टरभ्यू लियो भने 25% को चाहिँ भिजा रिस्यु हुन्छ, चाहिँ भिजा चाहिँ रिफ्युज हुन्छ अरे। ल भनेपछि 100जनाको भिजा रिफ्युज हुन्छ, 300जनाले भिसा पाउँछन्। ठिक छ। 300जनाले भिसा पाउँछन् भने यो 300जनाको केस भनेको चाहिँ यो 1001 देखि 1000 भित्रको केस रेन्जभित्र पर्छ। ठिक छ। अनि फेब्रुअरीमा त्यसै गरी 600सम्मको भिसा इस्यु भयो भने 1000 देखि 2000, मार्च अप्रिल मे त्यसरी हुँदाहुँदै चाहिँ सेप्टेम्बरदेखि उता त हुने कुरा भएन। सेप्टेम्बरमा भयो भने, सेप्टेम्बरसम्म भयो भने चाहिँ जम्मा चाहिँ 2700वटा चाहिँ भिसा चाहिँ इस्यु हुने सम्भावना देखियो। र यो 27वटा चाहिँ यो सेग्रिगेटेड डाटाबाट हामीले ट्र्याक गरेर हेर्ने हो भने 2700 भनेको चाहिँ 7000 देखि 8000 केस रेन्जसम्मकोलाई चाहिँ कभर गर्ने देखिन्छ। यो एकदमै तपाईँले याद गर्नुहोला, ख्याल गर्नुहोला र यो विचार गर्नुहोला। र यो 8000 देखि 9000 अर्थात् 9000 देखि 10000सम्मको केसलाई बेनिफिट चाहिँ कुन आधारमा हुनसक्छ भने नहुनु पनि सक्छ, हुनु पनि सक्छ। कुन आधारमा हुनसक्छ, किनभने यो भिजा रिफ्युज भयो। यहाँ भित्रबाट चाहिँ लगभग अब 900जनाको चाहिँ भिजा रिफ्युज हुने भयो। टोटलमा 2700भन्दा बढीलाई दिन सक्ने अवस्था त बिल्कुलै पनि देखिँदैन। तर यो रिफ्युज भएको केसलाई चाहिँ माइनस गरेर मुनिको केसहरूलाई माथि तानेर इन्टरभ्यू लिएर पनि 2700भन्दा बढीलाई अर्थात् यसको आसपासभन्दा बढीलाई चाहिँ भिजा इस्यु हुन सक्ने यो नम्बर 2700 सङ्ख्याभन्दा अर्थात् यसको आसपासको सङ्ख्याभन्दा बढी भिजा इस्यु हुने अवस्था चाहिँ देखिँदैन। तर यो रिफ्युज भएको केसहरूलाई चाहिँ एडजस्ट गर्दाखेरि यो रिफ्युज भइसकेपछि त मुनिको चाहिँ ठुल्ठुलो केस नम्बरहरू पनि माथि तानिने भयो नि त होइन, मौका पाउने भयो, चान्स पाउने भयो। त्यो आधारले हेर्दाखेरि चाहिँ 10000सम्मलाई चाहिँ कभर गर्न सक्ने सम्भावनाको अवस्था चाहिँ मैले यहाँ देखाइदिएको छु। यहाँ चाहिँ सेफ केस रेन्ज भनेर चाहिँ ग्रिनमा राखिदिएको छु। अनि येल्लो जोनमा चाहिँ यो चाहिँ अब जे पनि हुनसक्छ, रिफ्युज पनि हुनसक्छ अर्थात् चान्स पनि पाउन सक्छ। र यो रेड जोनको चाहिँ यो केस रेन्जमा हुनेलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने चाहिँ मैले एनालाइसिस गरेको छु। र यो 2700वटा चाहिँ भिसा इस्यु भयो भने त्यो चाहिँ टोटलको चाहिँ लगभग 71% चाहिँ भिजा चाहिँ इस्यु भएको मानिनेछ। ठिक छ। अब यहाँ अर्को कन्डिसन हामी हेरौँ, यो चाहिँ फर्स्ट कन्डिसन। र सेकेन्ड कन्डिसन चाहिँ यदि अन्तर्वार्ता जनवरीदेखि हप्तामा 3 दिन भयो सञ्चालन हुन्छ, त्यो चाहिँ सोमबार, बुधबार, शुक्रबार। जसरी डिबी 2020 विनरहरूको लागि सेप्टेम्बरमा 3 दिन चाहिँ सञ्चालन भएको थियो हुँदाखेरि होइन। यदि त्यसो भयो भने चाहिँ हरेक महिना चाहिँ 600वटा चाहिँ केसहरू चाहिँ ह्यान्डल गर्नुभयो, 600जनाको इन्टरभ्यू लिनुभयो डिबी विनर्सहरूको। ठिक छ, हरेक महिना। एवं प्रकारले हेर्दाखेरि चाहिँ अब यहाँ जनवरीमा चाहिँ लगभग रिफ्युज हुन्छ 150वटा भिसा, तर 450वटा चाहिँ भिसा चाहिँ इस्यु हुन्छ। र त्यो हुँदाखेरि चाहिँ 1000 देखि 2000 केस रेन्जभित्र हुन्छ। त्यसरी फेब्रुअरीमा 2000 देखि 3000, मार्चमा 3000 देखि 4000 हुँदै हुँदै चाहिँ जुलाईसम्म पुग्दाखेरि 7000 देखि 9000सम्मको केस हेरिसक्छौँ। अगस्तसम्म पुग्दाखेरि 9000 देखि 10000 केस रेन्जभित्रको लगभग 3600वटा भिसा इस्यु हुन्छ। अब यो ठाउँमा अलिकति याद गरौँ, यदि यही रेन्जमा यदि यो सेप्टेम्बरमा पनि 600 नै राख्ने यहाँ मिलेन। किन मिलेन? यहाँ 600 नै राख्यौँ भने यहाँ चाहिँ लगभग 4000भन्दा बढी चाहिँ जान्छ। तर हाम्रो लिमिट चाहिँ म्याक्सिमम, यहाँ अघि हामीले सुरु हिसाब गऱ्यौँ, म्याक्सिमम नेपालबाट इस्यु हुन्छ भने चाहिँ 3850वटा भिसा मात्रै इस्यु हुन्छ भनेपछि यो चाहिँ हाम्रो म्याक्सिमम लिमिटेसन हो। भनेपछि सेप्टेम्बरमा चाहिँ 330जनाको चाहिँ ह्यान्डल हुन्छ। त्यसबाट चाहिँ भिजा इस्यु हुनुपर्ने चाहिँ अर्थात् सेप्टेम्बरमा चाहिँ 250जनाभन्दा बढीलाई चाहिँ भिजा इस्यु गर्नै सक्दैन। ठिक छ। 250वटा भिजा इस्यु गर्नलाई चाहिँ 333जनाको चाहिँ इन्टरभ्यू लिनुपर्ने हुन्छ, जसबाट चाहिँ 83जनाको चाहिँ रिफ्युज हुनुपर्ने अवस्था आउँछ। त्यस कारणले यो 3850को चाहिँ सेग्रिगेटेड डाटामा हामीले यहाँबाट हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ लगभग के हुन्छ 9000 के अरे 10,000 देखि 11,000 या त 9,000 देखि 10,000 को केस रेन्जमा
पर्दिन्छ र 10,000 देखि 11,000 को केस रेन्जमा पर्दिन्छ। यो अलिकति एकदमै मननीय कुरो छ र त्यही अनुसारले चाहिँ अब यहाँ भिजा रिफ्युज हुन्छ। लगभग कतिजनालाई हुन्छ भिजा रिफ्युज, लगभग 142वटा चाहिँ भिजा रिफ्युज हुन्छ र यो रिफ्युज भएको केसहरूलाई चाहिँ हटाएर मुनिकालाई चाहिँ माथि तान्ने क्रममा चान्स दियो भने चाहिँ लगभग 12,000सम्मको केसलाई चाहिँ यहाँ हेर्न अर्थात् चाहिँ एडजस्ट हुनसक्छ। DB 2021 का विनर्सहरूले चाहिँ त्यो 12,000 केस रेन्जसम्मको चाहिँ चान्स पाउन सक्छ। मैले अगाडि पनि भने यो ग्रिन के हो, येल्लो के हो, रेड के हो। र यदि यो दोस्रो चाहिँ यो एकदमै यो त्यति सम्भव नभएको जस्तो पनि देखिन्छ, हप्तामा 3 दिनै गर्ला नगर्ला हैन, अनि जनवरीदेखि नै होला नहोला, यो विभिन्न सर्कमस्टेन्सेसहरू छन्। त्यस कारणले अब यो यदि यो सेकेन्ड कन्डिसनबाट हेर्ने भने चाहिँ 12,000 देखि 18,000सम्मको अर्थात् 12,000 भन्दा माथिकोलाई चाहिँ निकै सकस पर्ने देखिन्छ। अब यहाँ र यो चाहिँ प्रोसेस पर्फर्मेन्स चाहिँ 100% नै हो। तर अब योभन्दा अगाडिको डाटाले पनि हामीले हेर्ने हो भने चाहिँ DB इस्युड रेसियो चाहिँ हामीले हेर्दाखेरि चाहिँ 70, 56, 69 हेर्नुहोस् एकदमै कम, कुनै समय त 56 मात्रै नै भएर छ। 2020 को पनि लगभग 60-61% चाहिँ इस्यु भइसकेको छ। जस्तो 2019 मा चाहिँ 2019 मा चाहिँ 76% चाहिँ भिजा इस्यु भएको रहेछ टोटल टार्गेटबाट, ठिक छ, अर्थात् जतिलाई DB परेको थियो त्यो टार्गेटबाट। भनेपछि अब DB 2021 को चाहिँ 100% हुन्छ भन्ने चाहिँ आशा चाहिँ अलिकति कमै हुन्छ। जसरी भन्दा अगाडि पनि जति नै प्रयास गर्दाखेरि पनि त्यो सम्भव हुँदैन थियो। भनेपछि अब हामीले यो फर्स्ट कन्डिसनलाई चाहिँ अलिकति निकै नै आधिकारिक हामीले मान्न सक्छौँ। त्यसमा पनि अझै अर्को कुरा के भइदिनेवाला छ भने यदि गोमेज भर्सेस ट्रम्प लिटिगेसन, यो चाहिँ केनेडी भर्सेस ट्रम्प लसुट प्लेन्टिफ्सलाई समेत इन्क्लुड गरेर यदि यो गोमेज भर्सेस ट्रम्प लिटिगेसनको केसले जित्यो, अर्थात् यो जुन 9,095 रिजर्भ भिजाको चाहिँ कुरा जुन होल्डमा छ, यो कुरा जनवरी भित्रमा अर्थात् डिसेम्बर अन्तिमसम्ममा यो कुरा चाहिँ फाइनल हियरिङ भएर आयो र यो 9,095 चाहिँ वर्ल्ड वाइड DB 2020 उनीहरूको नि प्रोसेसमा जाने भयो भने नेपालको भागमा पनि पक्कै पनि 300 देखि 600 चाहिँ पर्छ भन्ने मेरो एजम्सन छ। त्यो 300 देखि 600 पर्नु भनेको चाहिँ लगभग यो सबैलाई जनवरी भित्रै या त फेब्रुअरी भित्रै अन्तर्वार्ता नलेला DB 2020 विनरहरूको। तर सेप्टेम्बरसम्ममा अब कुनै हप्ता कुनै दिनमा डिस्ट्रिब्युट गर्दै जाने क्रममा पनि लगभग 1 महिनाको टाइम चाहिँ DB 2020 ले खाइदिनेवाला छ। र यस अर्थमा अब DB 2021 को लगभग भविष्य चाहिँ अब हामी यो फर्स्ट कन्डिसनमा देख्छौँ। यसमा पनि धेरै कुराहरू छन्, मैले यहाँ राखेको छु नै, यो चाहिँ एउटा सिधा हामीले अहिले विचार गर्दाखेरि के हुन्छ भन्ने कुरा हो। यो जनवरीमै इन्टरभ्यू प्रोसेस नहुन पनि सक्छ। यदि यो डिसेम्बरभित्र 2NL चाहिँ आएन भने जनवरीमा अन्तर्वार्ता हुने आशा चाहिँ कम हुन्छ, ठिक छ। अनि फेब्रुअरीदेखि मात्रै स्टार्ट भयो भने पनि यो टोटल क्यापेसिटी छ त्योभन्दा बढीलाई चाहिँ इन्टरभ्यू चाहिँ एम्बेसीले चाहिँ लिँदैन। बढीमा कि त्यो 600सम्म लिएला, नत्र 400, यसकै अब 400 को आसपास, 350, कहिले 450 हुनसक्छ, 400 हुनसक्छ, या 600 राखेको छु, यो कहिले 550 हुनसक्छ, कहिले 500 मात्रै पनि हुनसक्छ। 600 भन्दा बढी हुने त सम्भावना चाहिँ बहुतै कमै हुन्छ। त्यस कारणले यो चाहिँ एउटा चित्र हो, एउटा सङ्केत मात्रै तपाईँलाई मैले दिन खोजेको। अब यो जनवरीमा पनि अब इन्टरभ्यू भएन भने त्यो अनुसारले चाहिँ यो येल्लो चाहिँ जोन चाहिँ माथिपट्टि सर्दै जान्छ र यो रेड चाहिँ माथिपट्टि सर्दै जान्छ, ठिक छ। यदि फेब्रुअरीदेखि मात्रै सुरु भयो, त्यही माथि अब यो DB 2020 कोले पनि 1 महिना खाइदियो भने यो येल्लो रेन्ज चाहिँ लगभग झन्डै यो 5,000 6,000सम्म नभनौँ, लगभग 6,000सम्मै पनि पुग्न सक्ने अवस्था चाहिँ आउन सक्छ, ठिक छ। र मैले तपाईँलाई एउटा विश्लेषण दिन खोजेको, यो अनुसारले तपाईँ जो DB 2021 को विनरहरू हुनुहुन्छ, तपाईँले यही अनुसारले चाहिँ आफ्नो काम कुरालाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको केस रेन्ज कुन लाइनमा छ र आउँदो दिनको प्रोसेस चाहिँ कुन प्रकारले अगाडि बढ्नेछ त्यो अनुसारले तपाईँले
चाहिँ आफ्नो केस के हुनेवाला छ भनेर लगभग मोटामोटी चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ र यो चाहिँ बिल्कुलै रेगुलर प्रोसेसमा हुनसक्ने सम्भावित कुरा चाहिँ मैले तपाईँलाई यहाँ देखाएँ, ठिक छ। र यसमा चाहिँ अब 2021को लसुटहरू आउँदो दिनमा यदि आयो भने चाहिँ जो चाहिँ यो केस रेन्ज अलिकति अब यो येल्लोदेखि माथि होइन, अर्थात् 6,000 7,000देखि कि माथि पनि येल्लो हुनसक्ने जुन एउटा अवस्था मैले तपाईँलाई बताएँ, तपाईँले चाहिँ लसुटको बारेमा सोच्न सक्नुहुन्छ। र यति नै भन्न चाहन्छु आजको यस भिडियो मार्फत। र यो डाटा एनालाइसिस गर्नलाई धेरै नै मेहनत परेको छ। हुन्छ, बाँकी कुराहरू योभन्दा अगाडिको भिडियोहरूमा पनि थुप्रै गरिएका छन् र आउँदा दिनमा पछिको दिनहरूमा पनि अवश्य गरिने नै छन्। कृपया तपाईँको आफ्नो विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।